नमस्कार एमटीभी अनलाइन टीवी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै आज पनि म यहाँलाई टिभी रोज गार्डनको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु र विशेष गरेर यहाँ दिदीबहिनीले के बनाउँदै हुनुहुन्छ एसएनएस गार्डनमा सम्म यो देखाउनेछु ओहो ल होइन यो खासै के हो यस्तो नमस्कार नमस्कार चन्द्र देब्रे कि दाहिने लो त खै त भनिसकेको रहेनछ के भएर त्यस्तो भयो है चोट परेर कसै कसैको मुटु त बाहिर निस्किएको छ दिदी माथि र हो देश दिदी हो कसै कसैको निस्कियो जस्तो छ माथि भनेपछि त्यो माथिको रामदेवको मुटु बाहिर निस्केछ होइन आज यसरी भइरहेको छ खासै दिदी यो के गर्नलाई यसो गर्नुभयो हो ए यो सबै यहाँ मुटु मुटुले स्वागत गर्ने भनेपछि कसरी अनि तपाईँको चाहिँ दाहिने सर हो भने मुटु पक्कै पनि होइन चोट परेपछि मुटु देब्रेको दाहिने सर्यो चन्द्रले ठेलेको त होइन नि
दर्शन मान्नुभयो दिदीबहिनीहरूको अत्यन्त रमाइलो यो यहाँले दृश्य देखाइरहेको छु एउटा मुटु यो पाना आकारको लभको एउटा ऊ चाहिँ जुन बनिरहेको छ यो चाहिँ खासमा चाहिँ एउटा तोरणको रूपमा एउटा यहाँ वेलकम गर्नको लागि राख्दै हुनुहुन्छ त्यसको लागि चाहिँ यो बनाइँदैछ दर्शन मान्नुभयो म यहाँलाई देखाउँदै म एसटिभी रोज गार्डनतर्फ लिएर जाँदैछु हसर दाईको सन्देशमा चाहिँ मन ठुलाउनु पर्यो मनको धनी भयो भने त्यो 50,000 केही होइन मनको पैसा सम्पत्ति धेर मनको गरिब भयो त्यो करोड हुन्छ त्यो मनको गरिबलाई चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने मलाई फोन गरेर दिदी बहिनीहरूको खटाई अनि यति दुःख गरेको देखेर मलाई चाहिँ दिदी गङ्गा दिदीलाई सोध्नु है भनेर भन्नुभएको थियो होइन सोधेपछि के त्यो सुप मात्रै एकचोटा मासु सुप मात्रै खानु भात खानु परेन तरकारी खानु पऱ्यो ल ल ल भनेको कुरा बोलेको नि छर्लङ्गै म खुवाउँदा त्यसरी खुवाउँछु कति खुवाएँ पाएँ मैले त्यसरी पो खुवाउनु पर्दा खुवा कसरी मासु सुप मात्रै खानु मान्छे घरमा आएर खा खाएर आउनु यहाँ सुप मात्रै खानु त्यो दिनको भातै पाएँ एकचोटि ताली मारौँ त सबैजना ल हाम्रो मदन लिम्बू हसरा दाजुको सन्देश हामीले सुनायौँ र सन्देश भाग चाहिँ उहाँ दाई हुनुहुन्छ होइन के भन्नुभएको थियो दाजु दाईले चाहिँ हजुर तपाईँ काठमाडौँ जानुभएको थियो होइन मलाई फोन गर्नुभएको थियो अघि गर्नुभएको हजुर हुन्छ हुन्छ ए दाईले चाहिँ यहाँ धेरै यहाँ दिदी बहिनीहरूको मेहनत देखेर अरे साह्रो माया लाग्यो अरे पुरा त्यही भएर लोकल कुखुराको सुप खुवाउनुको लागि चाहिँ त्यो लोकलै त्यो ले म पैसा पठाइदिन्छु लोक दिनुहोस् भन्नुभएको छ कति चाहिन्छ हजुर 10 केजीले पुग्छ कि आज धेरै चाहिन्छ सोध्नुहोस् भन्नुभएको थियो क्या त्यसो दिने भयो भने त्यसो त्यो चामल पनि चाहिन्छ भात पनि खानु पऱ्यो भन्दाखेरि चामल चाहिँ अब मैले दाइलाई भनेको अब चामल म दिने भयो नि त भन्यवाद दर्शन मानुभाव हाम्रो दिदी बहिनीहरूसँगको रमाइलो यो कुराकानी जुन चाहिँ मैले देखाएँ उहाँहरू चाहिँ विशेष गरेर चाहिँ मदन लिम्बू हसरा दाईको सन्देशमा रमाइलो गर्नुभएको छ र आज चाहिँ एसडिबी रोज गार्डनमा गजबको परिवर्तन आएको छ यहाँ हाम्रो विष्णु दिदी गन्दै हुनुहुन्छ दिदी यो गन्दै हो गन्दै हुनु त हामीले बिर्साइदिउँ ला कति गन्दै हुन्थ्यो फेरि गर्नु यतातिर चाहिँ यो यसलाई के भनिन्छ हजुर मोटर स्टार्टर प्यानल कन्ट्रोल प्यानल हो यो कन्ट्रोल प्यानल अब यो पानी पर्दा के हुँदैन यहाँ हुँदैन सबै ओहो कन्ट्रोल प्यानल जोडिँदैछ जस मानेको यहाँनिर एसडिबी रोज गार्डनको जुन शिलालेख लेख्ने ठाउँ पनि चिटिक्क रङ्गिन भएको छ भने अब म यहाँलाई यता लिएर जान्छु झिलिमिली बत्तीको दृश्य मैले देखाइसकेको थिएँ र आज यो वरिपरि यसरी रोज रोपिएको छ गुलाब रोपिसकिएको छ यो साँच्चै भन्नुपर्दा आज यो वाटर फाउन्टेनभन्दा पनि म यतातिर यहाँलाई रोज देखाइरहेको छु दर्शन मानुभयो यसरी आज रोज रोपिसकिएको अवस्था नै हो भन्नुपर्छ यहाँनिर र केही अलिकति पुगेन त्यो अनुसार अरू ल्याउने भन्ने खालको कुरा भइरहेको छ फुलिरहेका यी रोजका बिरुवाहरू सँगसँगै एसडिबी रोज गार्डन चिटिक्क भइरहेको छ दर्शन मानुभयो यहाँलाई मैले यिनै विषयवस्तु आज जानकारी दिन निकै यहाँ चाहिँ आज आइपुगेको छु र जुन उज्यालो हुँदा र अँध्यारो हुँदाका कुराहरू पनि मैले देखाएको थिएँ अत्यन्त विष्णु दिदी अब लगभग सक्यो हजुर गर्नुहोस् गर्नुहोस् पहिला हजुर 35 चाहिँ अब बाँकी नै अघि सोध्दा बिर्सिहाल्यो एक्चुली 35 है हजुर 35 भनेपछि अब 35 बाँकी रह्यो 35 हजुर त्यति चाहिँ बिउ चाहियो फेरि लगभग अब रोप्नु चाहिँ सक्यो सक्यो अब कति भने 35 एउटासँग 36 भयो 36 भयो ल्याएपछि चाहिँ यो एरिया चाहिँ पुग्यो लगभग सकियो ओहो हेर्दा हेर्दै यति राम्रो बन्यो दिदी अब के भन्छ खुसी लाग्छ यति नसोचेको नसोचेको राम्रो भयो है दिदी बहिनीहरूले गरेर भएर होला दिदी युके गएर पनि मन यतै थियो अब यतै नि भाइ यतै आज चाहिँ तपाईँको चाहिँ
फाउन्टेन मा पानी पनि लगाइदै छ भोलि पानी को टेस्ट हुँदै छ हैन म युकेमा गएर नै धेरै साथीहरुले नि पैसा पठाउनु भयो म उता हुँदै खेरि पनि है पठाउनु भयो यहाँको कामहरु देखेर हैन हजुर अब अहिले जति अहिले कति दिन चाहनेहरु छन् नि तर बन्द भइसक्यो अब हामी भ्याउँदैनम त्यही भएर आज साच्चै भन्नु पर्दा चाहिँ एउटा दिदीबहिनीहरुको निरन्तरको श्रमले आज यस्तो परिवर्तन ल्यायो है अब दिदी अब यो उद्घाटन हुने अब केही दिन मात्रै बाँकी छ हजुर कतिको चाहिँ उत्साहित हुनुहुन्छ उत्साहित छु अब चाहिँ अब लगभग 5% मात्र काम छ अब उत्साहित छु है हिजो समय चाहिँ हामी आतेस लागेको छ कसरी गर्ने के गर्ने फूल ल्याएको थिएन फूल पुगेको थिएन यो फूलवाला त्यो भाइले अलिक नराम्रो फूल ल्याइदिनु भयो उ यो बिग्रे फूलहरु हैन त्यसले गर्दाखेरि अब के गर्ने भएको थियो अब चाहिँ 5% मात्रै छ बाँकी लगभग कति बिरुवा रोप्यो दिदी टोटली चाहिँ अहिलेसम्म कति पीस भनेर कति बोट हजुर त्यो बोट चाहिँ काउन्ट गरे छैनौ हामीले रामदैले थाहा छ कि कतै है रामदैले थाहा छ कि अब भनेपछि यो अभियान अब लगभग लगभग सकिँदै छ हैन अब एउटा साच्चै राम्रो बन्यो गार्डन एकदमै राम्रो 14 फेब्रुअरी मा विष्णु दिदी र राम दाइको जोडीले पनि यहाँ गीत गाउने गीत गाउन त के भयो हैन अब जान्नु परेको के भन्छ राम्रो तालमेल मिलाउनु परेन हैन अब हामी के भयो त अब जानेको कुराहरु गाउँदा म त गाउँदिन उहाँले चाहिँ गाउनु हुन्छ भनेपछि अब यस्तो बन्दै छ हैन त हस् हस् दिदी धन्यवाद दर्शक मान्यवर यतिखेर चाहिँ वाटर फाउन्टेनमा पनि पानी लगाइँदैछ दिदी नमस्कार भनेपछि त अब त सकियो त नि सकियो भन्दा कतिको उत्साहित खुसी हुनुहुन्छ दिदी उत्साहित पनि त्यतिकै हताहरू पनि त्यतिकै छ है त्यही त अब तीन दिनमा हैन के नै गर्नुपर्ने छ हैन हजुर कति छ अब भनेको जति बनाउन नसकिएन जस्तो भइरहेछ एकदम यस्तो बन्छ भने सोच्नु भएको थियो एकदमै के सोच्नु भएको यस्तो राम्रो कल्पना त सम्म पनि गरेको थिएन नि है हजुर कस्तो पाखा थियो भन्नुहोस् यहाँ जो पनि आउनुहुन्छ यस्तो पो बनाएको यहाँ त झोर जङ्गल मात्रै थियो भन्नुहुन्छ कि जुन आउनुहुन्छ नि आज गुलाब फुलेका छन् वाटर फाउन्टेनमा पानीको फोहरा उड्दा झन् कस्तो होला होइन त्यति बेला त एकदम यो बत्तीहरू यो फाउन्टेन आउँदा चाहिँ कस्तो हुन्छ होला कि एकदम त्यो चाहिँ उत्सुकता साह बढी एउटा हिजो बत्ती बालेको भिडियो देख्नुभयो हजुर हजुर कस्तो लाग्यो भएको रहेछ है अनि यस्तो लाग्यो म त त्यति बेला त एडिटिङ गरेर लगाएको हो कि जस्तो लाग्यो कि भरै त रियल यहाँ पाइपहरू पो जडान गरिसक्नु भएको रहेछ अनि एकदमै हर्षित नि है एकदमै गर्व लागिरहेको छ है यस्तो मौका पाइ हजुर दिदीको शुभ नाम भन्नुहोस् न म चाहिँ रिता राई हस् धन्यवाद दर्शक महानुभाव यहाँ अहिले दिदी बहिनीको प्रतिमा आउँदैछ दिदी बहिनीकै खर्च अरू पनि स्पोन्सर गर्नु भएको छ तर स्पेसली उहाँहरूले पनि उठाउनु भएको छ ए हजुर होइन अनि सम्मान पनि गरेका छन् त फाल्टै छ होइन अनि आर्थिक सहयोग पनि उठाएर बाँकी नपुगेको चाहिँ दाताहरूले पनि गरिदिनु भएको छ किनभने ठुलो खर्च छ नि त मुटुमा त्यो राख्ने बनाउनु पऱ्यो यो एरियालाई गर्नु पऱ्यो होइन यो चाहिँ दिदी बहिनीले ढाकर अथवा थुम्से बोकेको रहेछ थुम्से हजुर हो यो दिदी बहिनीहरूले बनाउनु भएको हुनाले यसको प्रतीकको रूपमा राखिया होला होइन हामीले स्टोरी मिलाउन खोजिरहेको क्या हजुर जस्तो यहाँ खाना पकाएर खानुहुन्थ्यो होइन हजुर किनभने यो चाहिँ कस्तो भने हिस्ट्री चाहिँ पहाड तराईको एउटा व्यापारिक एउटा सम्बन्ध त्यो हो नि त त्यो हुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ आवत जावत होइन हुने एउटा मुख्य नाका भएको र यहाँ चाहिँ अब त्यो बेला चाहिँ ढाकार बोकेर ढाकारमा माथिबाट केही जडीबुटीहरू ल्याउने होइन त अनि यहाँबाट चाहिँ नुन विशेष गरी नुन लगिन्थ्यो अब कपडाहरू भन्दा नुनहरू चाहिँ बढी लगिने भएको कारणले गर्दाखेरि यहाँ खाना पराएर जाने हुनाले अब दिदी बहिनीहरूले पनि अब साथसाथै अब हिँड्नुहुन्थ्यो नि त होइन ढाकारे त कतिले बोक्नु पनि भयो होला नत्र भने उहाँले चाहिँ थुन्से होइन म बोकेर अब लिएको हो अनि अब सानो नानीहरूले त थुन्से बोक्नु सक्दैन होइन त्यो झोला सोला बोक्थ्यो नि त केही न केही त अब अहिले जस्तो खाली चाहिँ हिँड्नु पाइँदैन थियो केही न केही त बोक्नै भन्थ्यो उमेर अनुसार अनि त्यसलाई नै एउटा चित्रण गरेका छौँ होइन त्यो एउटा इतिहास होइन लाई हामीले यहाँ उजागर गर्दैछौँ एउटा सभ्यता भए होइन
र एउटा विश्वास को पर पनि छ हैन त्यो कारणले गर्दाखेरि अहिले सामान ल्याइरहेछ यो अहिले दिदीबहिनीको प्रतिमा आउँदै छ प्रतिमा त्यो हिसाबले हामीले स्टोरी मिलाउँदै छ दशमान बाबा राम दाइले भन्नु भएको चाहिँ अहिले एउटा जुन यहाँ तल देखिरहनु भएको छ अब चाहिँ एसटीबी रोज गार्डनमा दिदीबहिनीको प्रतिमा आइसकेको छ रोजन आर्ट स्टुडियोबाट यहाँ गाडीमा चढाएर ल्याएको छ चट्टसँग थुङ्छे बोकेको अनि दिदी र बहिनीको प्रतिमा यहाँ ल्याइँदैछ र एसएनएस गार्डनको हाताभित्र ल्याइसकेको छ अब यहाँदेखि यता ल्याएर यो प्रतिमा राख्ने स्थलमा ल्याइँदैछ दर्शमान बाबा म यहाँलाई यो दृश्य देखाइरहेको छु अन्तिम देखाउनुहुन्छ एसटिबी रोज गार्डन हो दिदीबहिनीहरू यसरी रोपिरहनु भएको छ देखिरहनु भएको छ के भन्नु न भन्नु हजुर कसको नाममा रोप्दै हुनुहुन्छ अरे तपाईँ चाहिँ ल गम्भीर कुरा आयो रामदै कहाँ जानुभयो नानीलाई होइन दशमान बाबा यतिखेर यो आइपुग्यो यहाँ यसरी बोकेर ल्याइँदैछ यो दिदीबहिनीको प्रतिमा यहाँले देखिरहनु भएको छ यो अचम्म गरी यो जुन चाहिँ रोजन आर्ट स्टुडियोमा बनेको यो प्रतिमा थुङ्चे सहितको आइपुगेको छ यहाँ देखिरहनु भएको छ ओहो ल अब यो यहाँ राखिँदैछ यहाँ स्थापना गरिँदैछ चट्टासँग त्यहाँ जुन चाहिँ अब यहाँ राखिँदैछ दर्शन यहाँ बहिनीको प्रतिमा आइरहेको छ यहाँ ओहो ल यहाँले देखिरहनु भएको छ यो दिदी बहिनीको प्रतिमा भनेर भनेको छ यहाँ बहिनीको प्रतिमा चाहिँ यता लिइसकिएको छ यहाँ अहिले चाहिँ यस्तो छ यो अनावरण हुन्छ अब चाहिँ तपाईँको चाहिँ यहाँले देखिरहनु भएको छ अब यो चाहिँ 14 फेब्रुअरी अथवा भ्यालेन्टाइन भइसक्यो डेको दिन चाहिँ यो गरिँदैछ र हाम्रो गङ्गा दिदी के भन्दै हुनुहुन्छ चार बजे मात्रै उद्घाटन भनेको छ मेरो बेलुका यो बत्तीहरू सबै झिरिरी पानी झिरिरी सब पहिलो लाइट आउँछ यो घामको प्रकाश अलिक हटेपछि त्यो प्रकाशले ठुलो फुल आउँदा राम्रो देखिँदैन नि त यो अब यतिखेर खिच्यो भने राम्रो आउँछ नि त यो उसको घामको प्रकाश लुकेपछि अनि यो बत्तीहरू सबै उज्यालो देखिन्छ नि त प्रकाश लुकेपछि अनि त्यस्तो राम्रो देख्छ चार बजी मात्रै उद्घाटन गर्ने भनेको छ संसार सबै बोलाएर निम्तो गरिसकेको यहाँ आउने जति सबैले जम्मा उत्तिङ गयो जम्मा यहाँ सबै सबै आउनुहोस् हाम्रो थुन्चे बोक्ने हाम्रो जुजु बोजूहरू आइपुगेको छ अब त्यो दिन उद्घाटनमा बोजूको मुख हेर्नु खुट्टा समाएर ढोग्नुहोस् सबै धराने जनता विदेशको संसारको आउनुहोस् हेर्नु दुई गते नेपाली दुई गते बुधबार इङ्ग्लिसको भने 14 तारिकमा फेब्रुअरी 14 भ्यालेन्टाइन डे दिदी भ्यालेन्टाइन डे तपाईँको श्रीमतीहरू ल्याएर आई लभ यु गर्नुहोस् भन्नु पाउँछ नि कति बुढाबुढी हुन्छ भन्नु परेन माछुन्जेल त्यो आई लभ मायै छैन भने कसरी जिन्दगी बिताउनु हो नि होइन हाम्रो पो मुटु सुटु उहिले काटेर छिनेर गयो अब मुटु हुनेहरू चाहिँ जोडी हुनेहरू चाहिँ आउनु अब अघि तपाईँले मुटु बनाउँदै हुनुहुन्थ्यो उतिपरको मुटु एकचोटि भनिदिनुहोस् त यो मुटु त हाम्रो राम भाइले मेरो मुटु राख्दैछु गङ्गा दिदी भन्यो हिजो त राख्छ त्यो चाहिँ रामको मुटु रामको मुटु लक्ष्मणको होइन नि लक्ष्मणको मुटु होइन रामको मुटु हजुर मेरो मुटु राख्दैछु दिदी रामको हो कि अर्को रामको राम प्रसाद राईज्यूको राम प्रसाद राईको मुटु हो लक्ष्मणको मुटु होइन नि रामको सँगसँगै म तपाईँलाई मूर्ति पनि लिएर आएको छु पैसा पनि लिएर आएको छु धन्यवाद मुरी मुरी आशीर्वाद यो चाहिँ फेरि माफ गर्नु होला कि मैले तपाईँहरूलाई नसोधी चलाउँदै लिएँ कि पैसा म भन्छु है यहाँनिर 1,000, 2,000, 3,000, 4,000 छ एउटा बिल छ यहाँनिर त कपडा किने पछिल्लै त्यही चाहिन्छ 5,000 अनि ट्र्याक्टरले 1,000 लगाऊ 6,000
Rose garden lagi dino sih, rose anji bantu aku tuh, anji mah calon nunsa, calon nusa bantu, buat deh baru mulai calon deh 2000 sih, calon deh le. त्यो खालको रोज पठाइदिनु भएको छ अमेरिका देखि त्यो पर्सी त्यसलाई पनि उ गर्ने हेर्ने आजलाई घाम पानीले पनि असर गर्दैन पानी पनि हाल्नु परेन अ परेन फुली राख्छ त तपाईको त वर्षौ केही पनि नहुने खालको त्यो फेरि अचम्मकै रोज हो त्यो खालको फूल छ त्यो पनि अब सबैले सरप्राइज भनेको अब खुल्नु पर्यो दिदी साथीले के भन्नुहुन्छ गंगा दिदी अब ए म भन्छु नि मोरी मोरी धन्यवाद आशीर्वाद उहाँ दिदीलाई हैन बहिनी भन्नुहुन्छ धन्यवाद सरप्राइज पठाउनु भयो यो खुशीको कुरा हो यत्रो सम्झिनु भयो हैन दाता हामीलाई गरेको जस्तो पनि लाग्दैन यति खुशी भएर काम गरे दिदीबहिनीले झन् यस्तरी देखाइ दिदा झन् खुशी नि उनीहरुको उमङ्ग जागर आउँछ नि हो गर्नेको अनि जले जसकै भन्नुस् न गर्नेले गरिराखेछ देखाउने दिइराखेछ दिनेले दिइराखेछ गर्नेले गरिराखेछ कुकुर भुकिराखेछ के काटो हामीले उहाँले चाहिँ धेरै सहयोग गर्नुहुन्छ हाम्रो धरानको लागि धेरै चिन्ता गर्नु हुँदो रहेछ धेरै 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 हरेक कुरा भन्नुहुन्छ क्युकेमा हुनुहुन्छ ओके गणेश कुमार उपचङमा Anji se Amerika, wale pahila pun dere sohye gaurun bhaag sa kokama ya dekhi lero ala dharan ma pani Kalau itu satu railing pun lain dia, oleh mati kok zorwe railing pun yang lainnya lain dia. Arah dalam tuh. Oh, jauh. Malah continue saya gari ragnu porsa, nani, ek tal matre saya gawane. Nah, kuni jis le gawre bersih le, purna banjal gawnu porsa, mati se gawr su banjeng mah. Isto kalau nanti umur dari se, endi dia lah setir ke samji rano nanti, कस्तो याद झल्किन्छ अब यो देखेपछि थाहा हुन्छ नि अब अहिले त त्यस्तो थुन्चेहरु नै देखिन छोड्यो थुन्चे देखिँदैन केही देखिँदैन अहिले त अनि के पहिला पहिलाको कल्चरहरु चाहिँ अब अहिले आधुनिक भएर छोडियो नि त त्यसले गर्दा त्यो कुराहरु देखाउन खोजेको छ यसले एउटा राम्रो इतिहास यसले जीवित राख्छ है अब यो जाम मात्र गर्ने कि फाइनली कलर सबै गराइसक्यो हैन सबै कलर गरेर राख्छ त्यसले गर्दा यो नखोल्ने अझै टेपले बान्दिन्छु उद्घाटन गरेर टेपहरु खोल्ने अनि रिबन मात्रै बान्दिने अहिले केही नहेर्ने अनि फाइनल भएर आइसक्यो फाइनल भएर सबै मेसिन बारे गरेको छ
ऊ मात्रै गर्नु पर्यो उसको खुट्टा ढलाई मात्रै ढलाई मात्रै गर्ने अब भोलि ढलाई गरेर फिट गरेर भोलि चाहिँ फिट यस्तो छ ल धन्यवाद सबैजना किता पनि पछि सार्वजनिक गर्ने सार्वजनिक पनि पछि हुन्छ रोजन सर मैले समय भनेको हो पैसा ए समय चाहिँ समय त लाग्यो नि 2 महिना जस्तो ए के रे यो सुरु गरेको कति एक कति भयो ठ्याक्कै सुरु गर्दै देखेको ए ए उहाँले नि यो कन्सेप्ट गर्नु हो अनि यो पनि सँगसँगै सुरु भएको रोजन सर तपाईले तपाई कला क्षेत्रमा लाग्नु भएको त दशक अब 2 दशक जति भन्दा बढी भयो हैन त भयो निकै नै भयो म थापाउँदा देखि गरेको हो अब हामी तपाई हाम्रो चिन्जान भएको भनेको म तपाईको मन शान्त हैन होटल एन्ड रिसोर्ट देखेको हो पहिला सुरुमा तपाईहरु लेख्ने मेन पत्रकारहरु तपाईहरु धेरै स्ट्रगल गर्ने थाहा छ म साथीहरुले कति दुःख गरेको छ स्टिल गरेको छ अब त्यतिखेरको चर्चा एक किसिमको थियो अहिलेको चर्चा तपाईको अब हैन अहिले त सर्वत्र छ नि त संसार भरि पुगेको छ नेपालीहरु माझमा हैन त्यो बेला पनि तपाईहरुले पत्रकार साथीले धेरै सपोर्ट गरेको मेरो कुनै पनि म्यागजिनमा नआएको थिएन स्थानीय पत्र पत्रिकामा त अब वर्षौं पनि उहाँहरुले लेख्दिनुहुन्थ्यो छ महिनामा लेख्दिनुहुन्थ्यो अनि नेशनल पत्र पत्रिका प्राय सबैमा मलाई सपोर्ट गर्नुभएको छ मिडिया साथीहरुले जर्नलिस्ट साथीहरुले मलाई सानैदेखि यो बाटोमा चाहिँ डोडाउने हिँड्ने प्रेरणा चाहिँ प्राप्त भएकै हो नत्र म यो स्टेपमा आउँदिन नि थिएँ तपाईँहरूको ठुलो हात छ नागरिकले कति लेख्यो त्यत्रो कलर पानामा यति विज्ञापन दिँदा 10-20 हजार लाग्थ्यो भने एउटै पानामा लेखिदिन्थ्यो ड्याम ड्याम लेखिदिनु भएको रोजीले कति लेख्नुभयो भैरवजीले अब तपाईँहरूको यो च्यानलहरू घिमिरहेछ तपाईँहरूको फोटो चाहिँ आउँदैन र तपाईँहरूको नि बोलेको तपाईँहरूले नि म बोल्दैछु मेरो रिपोर्टिङ भनेर आउनु पर्यो है देखाउनु पर्यो तिनजनाले हेर्नु चाहन्छ नि त यो च्यानल मात्रै हेर्छ को रहेछ भनेर को रहेछ भनेर हजुर धनन क्लिक कसले चलाउँछ त्यो हुन्छ नि त हजुर त्यस्तै पनि कुनै दिन अब त्यो रहस्यलाई पनि अब पर्दा उगार्नु पर्छ तर त्यो मेरो चाहिँ अलिक बानी छैन कि त्यसरी देखाउनु अनि अरू मैले सोध्नु खोजेको अहिलेको जुन तपाईँको चर्चा अथवा तपाईँको कामको चर्चा हो क्या विशेष गरी होइन तपाईँको भन्दा पनि कामको चर्चा हो है अहिले त अब विश्वभरिका नेपालीहरू माझमा पुगिरहेछ है त्यो फिल कस्तो हुन्छ तपाईँलाई यो त एउटा मेरो लागि त एउटा राम्रो उपलब्धि हो ठुलो एचिभमेन्ट हो सफलता खुसी छु सबैजनाले हेरिदिनु भएको छ मन पराइदिनु भएको छ मेरो कला एटलिस्ट संसारभरि चाहिँ रोजनले चाहिँ मूर्ति बनाउँदो रहेछ भन्ने कुरा तपाईँहरूले जानकारी गराइदिनु भएको छ देखाइदिनु भएको छ नि त यो तपाईँहरूको ठुलो भूमिका छ तपाईँहरूलाई पनि धन्यवाद धन्यवाद सर हेरिदिने सबैलाई धन्यवाद हुन त तपाईँ आफै पनि एकदमै होइन त्यो हामीले गरिराख्नै नपर्ने हो तपाईँ भन्छ नि तपाईँ नै काफी हो तपाईँको काम नै काफी छ होइन होइन म हर्क साम्पाङ मेयर जस्तै म पहिल्यैदेखि काम गर्दा तपाईँलाई याद छ मेरो सानो होटेल पनि थियो क्याफे त्यहाँनिर म 10 बजिसकेपछि अनि फेरि 12 बजीसम्म म काम गर्थेँ कुनै बेला चाहिँ सप्तकोशी एफएम त ए तपाईँहरू के विजयपुर एफएमहरू त्यो बेलादेखि चल्दाखेरि जब उनीहरूले बन्द गर्यो अनि मात्रै भने बन्द गर्थेँ क्या रात किन परेको भन्थ्यो कि म त्यसरी काम गर्थेँ बिहानै 4 बजी उठेर काम गरिन्थ्यो एक खालको अनि त्यो स्ट्रगलमा अहिले सम्झिँदा मैले स्टिल नबसेको दिन कहिले छैन म जहिले भनौँ म फुर्सद लिएको छैन कि त्यसरी काम गर्ने मान्छे नै हो कि पहिल्यैदेखि स्ट्रगल यति गरेँ अब सोध्छु यत्रो काम गरेँ तर पैसा छैन यहाँ पनि त सपोज अब कतिजनाले कन्फ्युज है रोजनले सबै यहाँ काम गरौँ कति कमायो सबै उसले गरौँ भन्छ तर यहाँ के छ भने मेरो घरमा पनि कोही कोहीले डिस्कस पनि हुन्छ होला हेर्नुहोस् है यो कुरामा खुलाए पनि किनकि अब एउटा फुलकदको मूर्ति 3 लाख 4 लाख बिना हामी बनाउन सक्दैनौँ कि तर यहाँ मैले त 1,50,000 गरेको छु त्यो फेरि बलियो पनि स्ट्रङ पनि बनाउनु परेको छ त्यो पनि गरेको छु किनकि मेरो हाम्रो इज्जत पनि छ त्यो अब बङ्गाली मूर्ति यस्तो बनाइदिएर पनि हुँदैन त्यसले गर्दा सबै क्वालिटी क्वान्टिटीले मेन्टेन गरेर पनि काम गरेको छु त्यसले गर्दा मलाई यहाँको जति काम गरेको छु यहाँ मैले कमाउने भन्दा पनि नाम चाहिँ कमाएँ त्यति हो मैले श्रम गरेको छु एउटा हातकदको मूर्ति हो 2 लाख 3 लाख अब दुईवटा हात मात्रै देखिएकोलाई अब 4 लाखसम्म हामी त्यसरी मूर्तिहरूको चाहिँ ऊ हुन्छ क्या जो आर्टिस्टहरूले पनि अझै त्योभन्दा बढीमा उहाँले गर्नुहुन्छ र एटलिस्ट मैले त यहाँ त फुलकदकै मूर्तिहरूले त्यसरी गरोस् एटलिस्ट यहाँको राम्रो होस् भन्ने मेरो ऊ हो क्या चाहना अनि यहाँको जुन यो एउटा अभियानले चाहिँ के दिएको छ भनेदेखि यो खालको कन्सेप्टमा काम गर्नु पऱ्यो क्या नेपालीले नेपाली हौँ भनेदेखि नेपाली कल्चरको प्रमोट गर्ने हो नि त हामी कुनै कुनै रिसोर्टतिर जान्छौँ पार्कतिर जान्छौँ अब सरकारी पार्कमै जान्छौँ त्यहाँनिर बङ्गाली इन्डियामा बनेको मूर्तिहरू लिएर सजाएको छ
डमी मूर्तिहरु हेर्नुस् है कुनै ठाउँ दुब्लो पातलो अरे कुनै के अरे त्यो अनुहारहरु सबै हिँडेको नेपाली अनुहार भक्कै प्राय पाउँदैन के कुनै पनि मूर्तिहरु त्यस्तै सजाइरहेको छ नि त्यो त हाम्रो कल्चर हैन नि त यहाँ चाहिँ हामीले जुन काम गरिरहेको छ त्यो चाहिँ हाम्रो कल्चरमा सबै जे बनाउँदा नि हाम्रो हाम्रोपन दिएको छ यो चाहिँ सबैभन्दा हाम्रो यो चाहिँ च्यालेन्ज पनि हो एउटा उदाहरण पनि सबैलाई यसले सिक्नु पर्छ पर्यटक भनेको त्यही चाहन्छ रहेछ के तपाईले भन्नुभयो जस्तै पर्यटकहरु इतिहास हेर्न चाहन्छन् हैन त्यसपछि संस्कृति हेर्न चाहन्छन् प्रकृति सँग रमाउँछन् रमाउँछन् एकदमै यो तीनटै कुराको संगम चाहिँ हामीले यहाँ पाउँछौ है पाउँछौ नेचर कल्चर नेचर एडभेन्चर हुन्छ एकदमै तीनटा कुराहरु हुन्छ यो तीनै कुरा छ यहाँ एकदम त्यही कुरा दिन चाहेको छु अनि पर्यटकहरुले कहिले पनि त्यो जातिको यो जाति भनेर घुम्न जाने हेर्न जाने कहिले पनि हुँदैन आफ्नो जाति त छैन अरुको कल्चरहरु अरु ठाउँको कुराहरुले हेर्न चाहन्छ के हामी चितवन गयो भने थारू नाच हेर्छौं कार्यक्रम त हाम्रो राईको हुनु पर्थ्यो भने मैले राईको खोजेर भयो म त त्यो कुरा हेर्दा कसलाई कति मिठास हुन्छ अर्कै आनन्द हुन्छ नि त त्यो हो के यो पर्यटक टुरिज्म भनेको चाहिँ हामीले धरानमा नि यो पनि त्यसरी नै गइरहेछ संसारभरिको मान्छे आउँछ यो कुराहरूलाई हेर्छ नि धेरै धेरै धन्यवाद होइन तपाईँको योगदान पक्कै पनि हामीले त मूल्याङ्कन गरेकै नै छौँ होइन विश्वभरका नेपालीहरूले गर्नु नै भएको छ किनभने तपाईँले एकदमै सहुलियत मूल्यमा उच्च स्तरको गुणस्तरीय काम गरिदिनु भएको छ क्या अनि त्यो एकदमै गर्नुपर्छ किनकि हामीले यहाँ जति काम गरेको छौँ धेरैजनाले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगलाई हामीले चाहिँ त्यो के टालटुल मात्रै गरेर हुँदैन त्यसरी काम गर्नुपर्छ एकदमै स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो क्वालिटीको क्वान्टिटीलाई पनि प्राथमिकता दिनुपर्छ सबै कुरालाई त्यो हिसाबले चाहिँ काम गरिरहेको छौँ अब यो सबैको एकता हो यो सधैँभरि चलो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद नमस्कार किनकि संसारभरि भएर हेर्नुभएको छ अझै हेरिदिनु होला तपाईँले कति दुःख गर्नुभएको छ है है हेरिदिनु भने सम्मान हो दर्शक महानुभ भर्खरै हाम्रो रोचन राई आर्टिस्टसँग जो चाहिँ उहाँ अत्यन्त राम्रो र मूर्तिकार हुनुहुन्छ उहाँको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ र यो रोज गार्डन यसरी बनिरहेको छ हो यसरी बत्ती बल्छ दर्शक महानुभव यहाँ यो यहाँले देखिरहनु भएको छ यो दृश्य यहाँले देखिरहनु भएको छ यो फाउन्टेनको बिचको ढुङ्गामा यस्तो देखिन्छ यो मानव विकास भनेर भनेको छ भने यसरी चाहिँ चिटिक्कसँग यो अब यो झिलिमिली बत्ती यो एउटा पाकिरहेको जस्तो दृश्य देखिने गरी हुनेछ दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव धेरै चर्चा भएको एउटा विषय रोज गार्डनमा यस्तो बनेको छ चिटिक्क झिलिमिली बनेको छ अनि अहिले रात त परेको छैन तर पनि यहाँ वरिपरिका बत्तीहरू कलर कलर देखिरहनु भएको छ र यो जुन छ यहाँले देखिरहनु भएको छ यो चाहिँ हिजो अलिकति अर्कै खालको थियो आज अर्कै खालको बनेको छ यो चाहिँ रामदाईको मुटु भनेर दिदी बहिनीहरूले भन्नुभएको छ अत्यन्त राम्रो बनेको छ दर्शक महानुभव यो यहाँलाई देखाएँ र अत्यन्त सुन्दर रोज गार्डन यस्तो बनेको छ साँच्चै भन्नुपर्दा एउटा एसडिबी रोज गार्डन एउटा साँच्चै सुन्दर बनेको छ 14 फेब्रुअरीमा उद्घाटन हुने गरी र यहाँले देखिरहनु भएको छ यतातिर आज यो फाउन्टेनमा पानी लगाइएको छ र अब तुरुन्त यो चाहिँ उद्घाटनको तयारी भइरहेको छ झिलिमिली छ फुलबारी त्यस्तै बनेको छ दर्शक महानुभव यही विषयवस्तु राखेँ दर्शक महानुभव आज हामीलाई अन्तिम समय हेरिदिनु भयो एसटिबी रोज गार्डनको पछिल्लो अवस्था दिदीबहिनीको स्ट्याचु आइसकेको छ दिदीबहिनीको स्ट्याचुसँग एउटा अत्यन्त सरप्राइज एउटा सुन्दर फुल आएको छ गुलाबको फुल त्यो फक्रिएर फुलिरहेको फुल आएको छ यो चाहिँ खास गरेर हामीले यहाँलाई देखाएनौँ किनभने यो अहिले एउटा घुम्टोभित्र छ र जुन दिन चाहिँ हुन्छ त्यस दिन चाहिँ यो खोलिन्छ र अनि मात्रै यो अनावरण हुन्छ भनेर म यहाँलाई जानकारी गराउँछु झिलिमिली बत्ती बालेको छ अब यति सुन्दर भएको छ यो ठाउँ र यिनै वस्तु विषय प्रसङ्ग राख्दै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँले हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हस् त नमस्कार जय थरान